सर नमस्कार। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ सर? एकदम ठिक छु। अब यो राजनीतिक प्रतिवेदनबाटै कुराकानीको प्रारम्भ गरौँ। 25 बुँदामा यसलाई समराइज गर्नुभएको छ। खासमा राजनीतिक प्रतिवेदनमा पनि यही नयाँ व्यवस्था नयाँ प्रणालीलाई बढी जोड दिनु भएको छ कि अथवा यसलाई चाहिँ अगाडि कसरी बढाउने भन्ने कुरामा जोड दिनु भएको छ कि के छ सर? यो प्रतिवेदन मार्फत चाहिँ नयाँ राज्य व्यवस्था किन आवश्यक पर्यो र त्यसको स्वरूप कस्तो, राज्य प्रणालीको स्वरूप कस्तो भन्ने कुरालाई बढी हामीले फोकस गरेका छौँ। आम जनतालाई चाहिँ यो हाम्रो नयाँ हो, राज्य संरचना हाम्रो यस्तो हुन्छ र त्यो राज्य संरचना अन्तर्गत कानुनहरू पनि कार्यविधिहरू पनि यसरी बनाउनु पर्छ भन्नेसम्म त्यसमा चाहिँ हामीले राखेका छौँ। अब यो नयाँ शासन व्यवस्थाको कुरा गरिरहँदाखेरि सर केही समय अगाडि चाहिँ एक किसिमको व्यवस्था विरोधी आन्दोलनहरू पनि सलबलाइरहेका छन्। खासमा यो व्यवस्था नै भएन भनाइ हो कि व्यवस्था परिवर्तन नै गर्नुपर्छ भनाइ हो कि के हो तपाईँको चाहिँ? होइन, मुख्य समस्या त व्यवस्था परिवर्तन होइन। मुख्य समस्या त जनजीविकाकै हो। हजुर। नेपाली जनताको लागि आर्थिक समृद्धि नै हो, राष्ट्रको सार्वभौम स्वतन्त्रताको रक्षा नै हो, होइन? मुख्य त त्यही हो। तर हामीले के देख्यौँ भने जुन नेपालको संविधान 2072 असोज 3 जुन गलत बाटोबाट आयो, नेपाली जनता हिँड्ने बाटोबाट आएन, त्यसकारण यो नेपाल र नेपाली जनता सापेक्ष यो संविधान भएन। त्यसकारण नयाँ राज्य व्यवस्थामै जानुपर्छ। र 62-63 को आन्दोलनले सिद्धान्ततः गणतान्त्रिक व्यवस्था लिएर आए पनि 21औं शताब्दीमा व्यवस्था गणतान्त्रिकै हो। त्यो गणतान्त्रिक शासन व्यवस्था भनेको जनताको प्रतिनिधिले शासन व्यवस्था चलाउने हो, होइन? तर त्यो कोणबाट हेर्दाखेरि चाहिँ यो बुर्जुवा गणतन्त्र भयो भन्ने चाहिँ हाम्रो निर्क्युल हो। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा छौँ, सङ्घीयताको कार्यान्वयन गरिरहेका छौँ, 3 तहको सरकार छ। तर जनता भने जसरी सन्तुष्ट हुनुपर्ने हो, उनीहरूको जनस्तरमा परिवर्तन आउनुपर्ने हो, त्यो भने देखिँदैन। यो के हो सर? नेतृत्व भ्रष्टाचारमा चुर्लुम्म डुब्दा हो कि अथवा अन्य केही स्वार्थमा अल्झिदा हो कि के देख्नुहुन्छ तपाईँ? मुख्यतः यसको जड भनेको संविधान निर्माणताका नेतृत्वहरू, सम्भवतः हामीले देखेको चाहिँ प्रमुख नेतृत्वहरू अहिलेका मेजर पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी मुख्यतः। अब उहाँहरूले कुन कारणले हो, हामीले देखेको चाहिँ वैदेशिक शक्तिसँग उहाँहरूले सम्झौता गर्न परेको अवस्थामा यो संविधान जसरी आयो, अब त्यो बाध्यात्मक के थियो त उहाँहरूले भन्ने कुरा हो। आजको अवस्थाले त्यसलाई पुष्टि गरेको छ। त्यसकारण 3 तहको सरकार, 3 तहको चाहिँ राज्य प्रणाली जे आए पनि जनताको अपेक्षा पुरा नहुनुको मूल जड भनेको चाहिँ म संविधानै देख्छु। अहिलेको कानुनी त्यो संविधानलाई टेकेर जो कानुनी व्यवस्था, अझै कानुन त पुरै बनिसकेको छैन, त्यो नै समस्या देख्छु। अब जनस्तरकै कुरा जोड्दाखेरि नि सर, अहिले पछिल्लो समय 2079 मङ्सिर 4 गते जुन आम निर्वाचन सम्पन्न भयो नि, त्यसमा पनि जनताहरूले विकल्प खोजिरहेको देखियो। पुराना राजनीतिक दलहरूप्रति चाहिँ यति धेरै वितृष्णा किन त जनतामा? मुख्य कुरो त अघि हामीले भनेको जस्तै जनजीविका प्रमुख हो, सुशासन प्रमुख हो नि। यो अब संविधान भनौँ अथवा त्यो संविधान लिएर आउने नेतृत्वहरू, उहाँहरूले जनताको भावनालाई समेटेर त्यो संविधानमा नहालिसकेपछि त असन्तुष्टि आउने स्वाभाविक भयो। र जनताको नजरमा के हो भने निरङ्कुश शासन जनताको नजरमा देखिँदैन। त्यसकारण यो प्रजातन्त्रको एउटा अभ्यास, यो स्वाभाविक अभ्यास हो। प्रजातन्त्रको सबैभन्दा सुन्दर पक्ष पनि यो गर्दा हुन्छ कि यो गर्दा हुन्छ कि भनेर नयाँ रोज्ने त यो प्रजातन्त्रको सौन्दर्यता हो। म त्यसलाई चाहिँ एकदम जनताको त्यो निर्णयलाई चाहिँ धन्यवाद दिन्छु। जनताले यसरी नै खोज्ने हो आफ्नो अनुकूलताको नेतृत्व। हाम्रो पार्टी नेपालले भनिरहेको नयाँ राज्य प्रणाली चाहिँ कस्तो हो सर? स्पष्ट पारिदिनुहोस् न। यो नयाँ राज्य प्रणालीले चाहिँ हामी अहिले गणतान्त्रिक शासन व्यवस्था जसको प्रमुख राष्ट्रपति हुनुहुन्छ, कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, र अहिलेसम्म संसारमा चलेको के गणतान्त्रिक व्यवस्थाको राष्ट्रपति कि राजा, हामीले राष्ट्रपति पनि भन्दैनौँ, राजा पनि भन्दैनौँ। तुलनात्मक रूपमा गणतान्त्रिक शासन व्यवस्था ठिक भने पनि हामीले चाहिँ राष्ट्राध्यक्षात्मक प्रणाली भन्छौँ। विशेष अधिकार सहितको नेपालको विशेष कन्टेस्टमा, अर्थात् नेपाल भन्ने बित्तिकै नेपालको छिमेक राष्ट्र, विशेष गरी उत्तर र दक्षिण, हैन, र उत्तरको पनि उत्तर रसिया अहिलेलाई भन्नुपर्दा है, यो नेपालको भौगोलिक अवस्था जस्तो छ
त्यसलाई मध्यनजर गर्दै छिमेक राष्ट्रहरू विशेष गरी चाहिँ अहिले पछिल्लो चरण बहुध्रुवीय विश्वको एउटा अभ्यास भइरहेको र त्यसको नेतृत्व चाहिँ चीन र रसियाले लिइरहेको अवस्थामा नेपालमा विशेष अधिकार सहितको नयाँ राज्य प्रणाली आवश्यक हुन्छ। त्यो नयाँ राज्य प्रणाली भनेको चाहिँ हामी राष्ट्राध्यक्षात्मक प्रणालीमा जानुपर्छ भन्ने चाहिँ हाम्रो अवधारणा हो। अब राष्ट्रिय सभाको निर्वाचन नजिकै छ, माघ 11 गते। राष्ट्रिय सभा भन्ने बित्तिकै विज्ञ व्यक्तिहरूको थलो होस्, प्राज्ञिक व्यक्तिहरू चाहिँ त्यो ठाउँमा गएर नेतृत्व गरून् भन्ने एउटा ध्येय छ एउटा ठाउँमा। तर अहिले पनि तपाईँहरूले देख्नुभयो होला यो लुछा चुडी होइन, अघिल्लो निर्वाचनमा फेल भएका, पराजित भएकाहरू होइन, विभिन्न समयमा अवसर पाएकाहरू, नेताका आसेपासेहरूले टिकट पाएका छन्। अब यसरी चाहिँ सर राज्य संयन्त्रका यस्ता उपल्ला निकायमा पनि यसरी भागबण्डा लुछाचुडी हुनुले चाहिँ के सङ्केत गर्छ? होइन, संविधानको मर्म त त्यही नै थियो। यहाँले भनिहाल्नुभयो गलत तरिकाले जनप्रतिनिधिहरू चुनिए भने, अर्थात् ती गलत जनप्रतिनिधि चुनिनुको अर्थ हो नेपाल विपरीत कानुनहरू निर्माण हुनु होइन, विधिहरू चाहिँ गलत तरिकाले निर्माण हुनु हो। किन जनप्रतिनिधि सभाले त विधि विधान निर्माण कानुन बनाउने हो नि त, त्यो निर्माण गर्ने हो। त्यसलाई करेक्सन गर्ने ठ्याक्कै चाहिँ प्राज्ञहरूको समूह, त्यो समूहको एउटा परिषद हुनुपर्ने राष्ट्रिय सभा। संविधानको मर्म पनि छन चाहिँ त्यही हो। तर अघि भन्यौँ नेतृत्वको गलत आचरण, अब नियत के हो त नेतृत्वले जिम्मा लिनुपर्छ, नत्र नेतृत्वलाई त जनताले ठेगान लाउँछन्। हामीले त 2007 सालदेखि देख्दै आएको हो होइन। अझ 62-63 पछि त जनताको हातमा सार्वभौम अधिकार भन्छौँ। यहाँ त कसैलाई मार्न पनि पर्दैन, हत्या हिंसा गर्नु पनि पर्दैन। शान्तिपूर्ण तरिकाले आवधिक निर्वाचन मार्फतै गलत नेतृत्वहरूलाई त हामी फिल्टर गर्न सक्छौँ। यो एउटा ठुलो उपलब्धि पनि हो। अब यो एक किसिमको डम्पिङ साइट जस्तो बनाउनलाई नेतृत्वहरू किन मरिहत्ते गरिरहेको छन् भन्ने कुरा त अब जनताले निर्णय गर्ने कुरा हो होइन। अब प्राज्ञ हेर्नुहोस्, यो प्राज्ञ परिषद हुनुपर्ने हामीले जो प्रस्ताव गरेका छौँ, हाम्रो भनाइ चाहिँ के छ भने विवादास्पद नेतृत्वहरूलाई मात्र किन त्यहाँ पुर्याइन्छ होइन। जस्तो राज्यका अङ्गहरूमा चाहे चाहिँ कूटनीतिक नियोगका प्रमुख हुन्, चाहे चाहिँ अख्तियार, चाहे सम्पत्ति शुद्धिकरण आयोग, चाहे चाहिँ मानवाधिकार आयोग, जहाँसुकै होस् होइन, त्यहाँ त्यो पदमा जो विवादास्पद मान्छेहरू नै बढी किन पुर्याइन्छ, राजनीतिक भागभण्डामै किन पुर्याइन्छ त भन्दा यहाँ प्राज्ञ भनेको त अहिले को त, अहिले जसले चुनाव जित्यो अथवा गठबन्धनकै सरकार भए पनि जसले बहुमतको निर्णय गर्न सक्यो उसैले चाहिँ प्राज्ञको एउटा ट्याग लगाइदिने के। त्यसकारण हामीले चाहिँ के भन्यौँ भने जनप्रतिनिधि सभा एकल चाहिन्छ, यो सानो पनि चाहिन्छ। करिब करिब अहिलेको अवस्था हेर्दा भूगोल र जनसङ्ख्याको आधारमा 2.5 देखि 3 लाख जनसङ्ख्या बराबर एकजना जनप्रतिनिधि भए हुन्छ। तर भूगोल पनि हेर्नुपर्छ, नेपालका सम्पूर्ण त्यो ठुल्ठुला भूगोलहरूमा एकनास हाम्रो चाहिँ जनसङ्ख्या छैन, तराई क्षेत्रमा बाक्लो छ होइन। र हामीले चाहिँ के भन्यौँ भने यो प्राज्ञ परिषद एउटा बनाउनु पर्यो। जसरी एउटा निजामती कर्मचारी अथवा प्रहरी आर्मीमा अहिले जागिर खाँदाखेरि चाहिँ हामी लोकसेवा आयोग पास गर्नुपर्छ नि, हो त्यस्तै प्राज्ञ परिषद बनाएर प्राज्ञहरूको पनि विशेष जाँच लिने निकाय एउटा चाहियो होइन। त्यो प्राज्ञिक परिषदबाट अनि अबको नयाँ राज्य प्रणालीमा चाहिँ चाहे मन्त्री बनाउनुहोस्, चाहे कूटनीतिक नियोगका प्रमुख बनाउनुहोस् होइन, चाहे राज्यका अङ्ग र विभागहरूमा चाहिँ नियुक्ति गर्नुहोस्, उहाँहरू जिम्मेवार हुनुहुन्छ। र प्राज्ञ भनेको चाहिँ एउटा शासन सत्ता चलाउने एउटा क्याबिनेटको मात्रै निर्णयले प्राज्ञ भनेको चाहिँ गलत भन्ने कुरा त पुष्टि गरिसक्नुभयो। त्यो त प्रचण्ड स्वयंले अस्ति टियुको भिसी अब हामी खुला प्रतिस्पर्धाबाट गर्छु त भन्नुभयो उहाँले। तर उहाँलाई के सुझाव छ हाम्रो पार्टी नेपालको तर्फबाट भने प्राज्ञ परिषद बनाउनुहोस्। प्राज्ञ परिषद अहिलेकै राष्ट्रिय सभालाई चाहिँ प्राज्ञ परिषदको रूपमा रूपान्तरण गर्नुभए पनि फरक पर्दैन, तर त्यहाँ लाँदा चुनावबाट होइन। प्राज्ञ परिषद त गलत नेतृत्व चुन्यो भने करेक्सन गर्ने ठाउँ हो त्यो राष्ट्रिय सभा होइन। अब फेरि झन् चुनावै तपाईँले भन्नुभयो, अब हामीले देखेको पनि त्यही हो, भइरहेको पनि त्यही हो, डम्पिङ साइट त्यसै भनिरहेका छैनौँ। त्यो राष्ट्रिय सभाको सदस्य हुनेहरूलाई बरु यो एउटा एक किसिमको चाहिँ अपमान जस्तो होला, उहाँहरूलाई चाहिँ एउटा लाज भइरहेको पनि होला। चुनाव हारेका छ, जनताले हराएका छन्, त्यहाँ गएर चाहिँ फेरि मन्त्री बनेको उदाहरण थुप्रै छ होइन। त्यसको उदाहरण त हाम्रो अहिलेको चाहिँ नारायण काजी श्रेष्ठ गृहमन्त्री नै हुनुहुन्छ, अरू थुप्रै हुनुहुन्छ होइन। अब लाज र शरम यहाँ चाहिँ अब नियतकै कुराकानी गर्ने हो भने त 2 ठाउँबाट चुनाव हारेर मान्छे प्रधानमन्त्री भएको देश हो, संविधान विपरीत चाहिँ प्रधान न्यायाधीश प्रधानमन्त्री भएको चाहिँ देश हो यो होइन। त्यसकारण प्रधानमन्त्रीले चाहिँ भनेर मात्र हुँदैन, यो भनेको चाहिँ
एउटा विधि निर्माण हो। विधि निर्माणमा चाहिँ प्रधानमन्त्रीले चाहनुभयो भने अब उहाँहरूको गठबन्धन सरकारको स्पष्ट बहुमत छ, नयाँ एउटा चाहिँ विधेयक लिएर आएर राष्ट्रिय सभालाई प्राज्ञिक परिषदको रूपमा चाहिँ उहाँहरूले विकास गर्न सक्नुहुन्छ र त्यो निर्विवाद हुन्छ। सँगै अर्को एउटा उहाँहरूलाई नियमन, नियन्त्रण र निरीक्षण गर्ने चाहिँ निकाय त अर्को आवश्यक छँदैछ। त्यसपछि म अरू आउँछ म बनाउँला। तपाईँले विधि र पद्धतिको कुरा गर्नुभयो। अहिलेको सरकार पनि त जनताको म्यान्डेट अनुसार छैन नि त। जनताले तेस्रो नम्बरको जनमत दिएको पार्टी चाहिँ अहिले सरकारको नेतृत्व गरिरहेको छ। संसदको तेस्रो ठुलो दल हो माओवादी। कङ्ग्रेसले सरकारको नेतृत्व गरोस् भन्ने किसिमको म्यान्डेट जनताले दिएका छन्। दोस्रो ठुलो दल एमाले प्रमुख प्रतिपक्ष भएर बसिरहेको छ। यो विधि र पद्धति जहाँ पनि मिच्ने प्रवृत्ति चाहिँ कहिलेदेखि सुरु भयो, यो कहिले सकिन्छ सर? उसो भए होइन, कहिलेदेखि सुरु भयो भन्ने कुरा त 2072 असोज 3 पछि सुरु भयो। यसमा त दुई मात्रै भएन होइन। तर गजब कुरा, राजनीतिक नेतृत्वहरू मेजर पार्टीहरूले किन चाहिँ बुझ बचाइरहनु भएको छ? फेरि आफै भन्नुहुन्छ यो चुनावी प्रणाली हामीले जो बनायौँ यसले स्पष्ट बहुमत कसैलाई पनि दिँदैन भनेर त्यहीँका नेताहरूले भनेका भनाइ पनि हुनुहुन्छ। त्यो संशोधन पनि गर्नुहुन्न। हेर्नुहोस्, यो त मेजर पार्टीको सबैले भन्नुभएको छ नि, कङ्ग्रेस, एमाले, माओवादी। यी तीनटै पार्टीहरू मिल्यो भने त स्पष्ट 2/3 हुन्छ। त्यो 2/3 भयो भनेदेखि त संविधान संशोधन हुन्छ नि होइन। हाम्रो निर्वाचन आयोगको चाहिँ नियमावली परिवर्तन त त्यहीँबाट गर्ने हो नि। तर गर्नुहुन्न भन्नुहुन्छ भनेको नेताहरू कहाँबाट बाध्यात्मक होला नि त होइन। सुधार चाहने पनि, सुशासन चाहने पनि, तर त्यसको चाहिँ विधि निर्माण नगर्ने भनेपछि यसको सरल अर्थ हो हाम्रा राजनीतिक नेतृत्वहरू वैदेशिक शक्तिको चक्रव्यूहभित्र पर्नु भएको छ। त्यहाँबाट उहाँहरू चाहिँ निक्लिनै नसक्ने अवस्था नै होला मेरो हिसाबमा। मैले के देखिरहेको छु भने उहाँहरूलाई मदन भण्डारी जस्तो बन्छु, हुन्छु भन्ने उहाँहरूको परिकल्पना होला जस्तो लाग्छ मलाई। वीरेन्द्र राजा र उहाँको परिवार जस्तो हुन्छु कि म सुशासनको निमित्त गएँ भने, विधि निर्माणमा गएँ भने, जनताले चाहेको जस्तो चाहिँ मैले सुधारको बाटो निर्माण गरेँ भने चाहिँ म मदन भण्डारी हुन्छु कि वीरेन्द्र हुन्छु कि भन्ने चाहिँ उहाँहरूकोमा त्यो डर होला जस्तो चाहिँ मेरो अनुमान छ। त्यही चुनावकै कुरा गर्दाखेरि पनि सर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदको चौथो ठुलो दल बनाएर जनताहरूले पठाएका छन्। अहिले पछिल्लो समय स्वतन्त्र व्यक्तिको पछाडि चाहिँ एक किसिमको जनलहर देखिन्छ। काठमाडौँ महानगरपालिकाको यो निर्वाचनलाई हेर्ने हो भने बालेन शाह होइन, जसको कुनै पनि राजनीतिक ब्याकग्राउन्ड छैन, उनलाई चाहिँ मेयर बनाएर पठाए। धरान उपमहानगरपालिकामा त्यस्तै छ, धनगढीमा त्यस्तै छ। भनेपछि यो राज्य सत्ताले अथवा नेतृत्वले चाहिँ जनताको जीवनस्तर उकास्न नसक्दा अथवा उनीहरूका मुद्दालाई चाहिँ ठाउँ नदिँदाखेरि जनताहरू यतातिर मोडिएको पाउनुहुन्छ कि अन्य केही कारण पनि देख्नुहुन्छ? उसो भए सिधा सिधा हेर्दा त दलहरूको वितृष्णाको कारणै हो भन्ने हो। तर म धनगढी बाहेक मेजर त काठमाडौँ, हजुर, त्यसपछि धरान। धरानमा म हर्क साम्पाङको विरुद्ध अहिले नै टिप्पणी गर्न सक्दिनँ होइन, म अहिले गर्दिनँ। तर पछिल्लो चरण हामी नेपालीहरूले भन्दा बढी नेपालमा विदेशीहरूको योजना छ, सूक्ष्म व्यवस्थापन छ, त्यसकै कडीको रूपमा म लिन्छु, विशेष गरी काठमाडौँको मेयरको हकमा। हजुर है, यो दलहरूलाई किन यहाँ त लामो समयदेखि चाहिँ निकै लामो समय जाँदा जाँदै पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसक्नु भइसकेपछि केपुचिन पादरीहरू तिनीहरूको टिम 200 जना भन्दा बढीलाई नेपालबाट निष्कासन गरिसकेपछिको उहाँहरूको प्लान हो होइन। त्यसकारण यहाँ अल्टरनेट उनीहरूले चाहिँ त्यो 10, 20, 50 वर्ष होइन 100औं वर्षपछि के गर्ने भन्ने प्लान बनाएको हुनाले म देख्छु दरबार हत्याकाण्ड त्यसकै उपज थियो। त्यसकारण जनताको वितृष्णा त्यो त स्पष्ट छ। राजनीतिक दल र नेताहरू, योभन्दा पहिलाका नेताहरू त्यही तरिकाले उहाँहरूले बनाएर लिएर आए। अब उहाँहरू क्रमशः जनताले त चिन्दै गयो नि, अवस्थाले पनि प्रमाणित गर्यो भनेपछि त्यसको अल्टरनेट नेतृत्व त अर्को पक्कै खोज्छन्। खोज्ने क्रममा हाम्रो एउटा नेपाली उखान छ नि, घिउ कहाँ पुग्यो दालमा भनेको जस्तो तरिकाले वैदेशिक शक्तिहरूले चाहिँ त्यो एउटा माखे साङ्लो जनताको वितृष्णा त्यो उनीहरूले चाहेको नेतृत्वभन्दा बाहिर नजाओस् र नेपाल आत्मनिर्भर समृद्ध नबनोस्, आर्थिक रूपमा चाहिँ शक्तिशाली नबनोस् भन्ने उनीहरूको चाहना। यसलाई समग्रतामा भन्दा म वरिष्ठ कानुनविद, संविधान विज्ञ भीमार्जुन आचार्य सरको भाषालाई दोहोऱ्याउन चाहे, नियन्त्रित अस्थिरताको निमित्त यी पात्रहरू चाहिँ खडा गरिएको। यसको एउटै उदाहरण म तपाईँलाई भनिदिन्छु। उहाँहरूको जस्तो हामी समग्रतामा
घर बनाउँछौँ नि, त्यो घर बनाउनुभन्दा पहिला त जग्गा अनुसारको स्ट्रक्चर इन्जिनियरिङ हुन्छ होइन। हाम्रो जग्गा जति आना छ अथवा जति चाहिँ त्यो धुर के भन्छन् तराईतिर होइन, त्यही अनुसारको हाम्रो घरको डिजाइन हुन्छ नि। हाम्रो घर कस्तो बनाउने, नेपाल राष्ट्रको त्यो इन्जिनियरिङ चाहिँदैन होइन। नेपाल राष्ट्र चाहिँ 10 वर्षमा कस्तो, 20 वर्षमा कस्तो, 100 वर्षमा कस्तो, हामी कस्तो बनाउनु, हाम्रो चाहिँ क्यापासिटी के हो, हाम्रो चाहिँ यहाँको क्षमता के हो, हाम्रो प्राकृतिक स्रोत साधन आर्थिक यो सम्पूर्णको हिसाब किताब गरेर चाहिँ जो स्ट्रक्चर इन्जिनियरिङ गर्नुपर्ने हो। यसमा राजनीतिक दलहरू चुके, जसलाई हामी राष्ट्रिय नीति भन्छौँ, नेसनल इन्ट्रेस्ट चाहिन्छ भन्छौँ। त्यस्तै काठमाडौँ महानगरपालिकाको हेर्नुहोस् उदाहरण लिँदा, मलाई अब धेरैले गाली गर्नुहुन्छ, मैले उहाँहरूसँग चाहिँ प्रस्ताव पनि गरेको थिएँ, त्यो म यहाँ भन्न चाहन्न। मेरो भनाइ के हो भने काठमाडौँ महानगरपालिकाको स्ट्रक्चर इन्जिनियरिङ चाहिन्छ है। सूर्यप्रसाद आचार्य सरले पनि भन्नुभएको पटक पटक त्यही हो। काठमाडौँ महानगरपालिकाको स्ट्रक्चर इन्जिनियरिङ के कस्तो बनाउने त? हजुर, हामी त त्यहाँ चुकेको हौँ नि। पहिला त यसलाई त भोलि योभन्दा पहिलाका केशव स्थापितले एउटा हिसाबले काम गर्नुभयो, त्यो एक किसिमको चाहिँ अग्रगामी मानिन्छ केशव स्थापितको पालामा। त्यसपछि त काठमाडौँ महानगरपालिका बनेको देखिन्न। भनेको काठमाडौँलाई कस्तो बनाउने भन्ने नै छैन। यहाँ जग्गा जमिन कति चाहिने हो, कति क्यापासिटी हो, यहाँ पानी ढल औषधि उपचार हस्पिटल विद्यालयदेखि यो यसको चाहिँ कुनै स्ट्रक्चर इन्जिनियरिङ नभएपछि त अब अहिले त्यो जनता जो दलहरूप्रति वितृष्णा जो देखाउनु भएको छ, त्यो राजनीतिक नेतृत्वहरूको गलत कदमका कारण बालेनहरू जस्ता अब एउटा प्रायोजित पात्रहरूले अवसर पाउनु स्वाभाविक हो। यसमा म जनताको चाहिँ गल्ती देख्दिनँ। उहाँले नयाँ खोज्ने क्रममा अगाडि जो आउँछ जनताले त स्वाभाविक रूपमा चाहिँ हेर्ने त्यही त हो। सर, राजनीतिक दलहरू जहिले पनि सत्ता लिप्सामा मात्र रमाइरहेको देखिन्छ। अहिले पनि हेर्नुहोस्, भर्खरै चुनाव सकियो 2079मा, उहाँहरू मिसन 2084 भनेर निर्वाचन केन्द्रित मात्र उहाँका योजनाहरू अथवा पार्टीका मिसनहरू हुन्छन्। यसकारण पनि पछिल्लो समय हामी व्यवस्था विरुद्ध चाहिँ आवाज बलियो हुँदै गएको हो कि त उसो भए? स्वाभाविक हो। यहाँ त व्यवस्था विरोधी मात्रै भन्दा पनि खास नेतृत्वको चरित्र, राष्ट्रको विषयमा नेताहरूले र दलहरूले लिएका नीतिका विरुद्ध चाहिँ जनता अगाडि आउनुपर्ने हो। यहाँ त एउटा व्यवस्थाका विरुद्ध झन् डरलाग्दो चाहिँ प्रतिगामी व्यवस्थाको पक्ष पोषणमा चाहिँ आवाज बढी बुलन्द हुन थाल्यो। प्रतिक्रियावादीका सत्ताका नायकहरू जो पहिला चाहिँ हालिमुहाली गर्न पल्केकाहरू, एकदम जनतालाई रैती ठान्नेहरू, अहिले चाहिँ केही जो गलत गरे, कम्तीमा चाहिँ 62-63 को आन्दोलनले जनताको हातमा सार्वभौम अधिकार त दिएको थियो नि। त्यो एउटा निश्चित दरबार अथवा निश्चित व्यक्तिमा चाहिँ अधिकार केन्द्रीकृत त थिएन नि, छैन नि अहिले। अब अहिले हेर्नुहोस्, के नागरिक अभिनन्दन भन्दै के किन पुरस्कार जितेको जस्तो, यहाँ पुरस्कार जित्ने मान्छेलाई चाहिँ जेल हालिन्छ है। यहाँ चाहिँ चाहे एउटा उदो कलाकार होस्, चाहे स्थापित हाम्रो क्रिकेट खेलाडीदेखि लिएर जो सम्भावित, म त देख्छु अहिले पछिल्लो चरण रामबहादुर बमजनमाथि पनि कुनै षड्यन्त्रकै कोणबाट नै मैले हेरिरहेको छु। यद्यपि म त्यो विषयमा अहिले बोल्न चाहन्न। नेपालमा दीर्घकालीन रूपले कोही उदाउन खोज्यो भने, अब हामी राजनीतिक भाषामा भन्नुपर्दा ठ्याक्कै मदन भण्डारी बनाइदिने, दरबार हत्याकाण्ड जस्तो घटाइदिने जो परिपाटी यहाँ छ। 79 को परिणामपछि 84 भन्ने कुरो मैले अघि भनेको कुरा फेरि दोहोऱ्याएँ। त्यत्रो जनयुद्ध हाँकेर आएकाहरू, 2028 सालको झापा विद्रोह गरेर चाहिँ आउनुभएका नेतृत्वहरू, उहाँहरूले आफूलाई अब सेक्रिफाइस गर्नुपर्छ नेपाली जनताको पक्षमा। मलाई मदन भण्डारी बनाए बनाओस्, वीरेन्द्र बनाए बनाओस्, म नेपाली जनताको लागि त्याग र तपस्या गर्छु भनेर चाहिँ नेपाली जनताको पक्षमा निर्णय लिन उहाँहरू चाहिँ तयार नहुने हो भने उहाँहरूले भन्ने मिसन 84 नै हो होइन। त्यसपछि 84 पछि फेरि 89 आउला, यो आइरहन्छ। यसमा चाहिँ मुख्य कुरो जनता अब झुक्किनु हुँदैन। जनता 2007 सालदेखि जसरी झुक्किए, अब पछिल्लो चरण त जेलेन्स्कीको पार्टीप्रति झुक्के होइन, झुक्किए नि। हामीले त भनेका थियौँ त्यही बेलामा, जबकि एउटा विचार र सिद्धान्त बेगरको पार्टी विकल्प त आउनु पर्यो। जस्तो मैले सुन्दैछु आजै मात्र पनि, म त यही कार्यक्रम मार्फत उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। कुलबहादुर लिम्बू एउटा वरिष्ठ क्याप्टेन हुनुहुँदो रहेछ, उहाँले पार्टी खोल्दै हुनुहुन्छ हो। यसै गरी नयाँ आउनु पर्यो। म भन्छु बालेन र हर्कजी पनि मिलेर आउनु होला, यसमा चाहिँ गोपी हमाल सर पनि आउनु होला। बालेन र हर्कले मिलेर पार्टी खोल्ने कुरा पनि छ आउनु होला। तर तपाईहरु यो जेलेन्स्कीको उपमा पाएको पार्टी जस्तै विचार र सिद्धान्त बेगर, नेपाल राष्ट्र निर्माण गर्ने खाका बेगर तपाईले चाहनुभएको के हो?
कस्तो राष्ट्र निर्माण गर्न चाहनुहुन्छ, नेपालको स्पष्ट खाका लिएर र त्यो खाका पुरा गर्ने एउटा माध्यम पनि चाह्यो, त्यो पनि जनतालाई भन्नु पर्यो। जस्तो माओवादीले 2052 सालमा जनयुद्ध मार्फत सत्ता कब्जा गर्ने त भन्यो, तर जनयुद्ध भनेको चाहिँ सोझा साझा जनता मार्ने त उसले चाहिँ त्यो घोषणा त गरेको थिएन, तर गर्यो त्यस्तै। लड्नुपर्ने राज्यका विरुद्ध, विद्रोह गर्नुपर्ने राज्यका विरुद्ध, तर एकदम छानी होइन। के हाम्रो चाहिँ नारायण प्रसाद पण्डित राज्यका मान्छे थिएनन् है। यस्ता कैयौँ जो अहिले 17,000 भनिया छ निर्दोष मान्छेहरू बढी छन्। आखिर त्यसैले आज माओवादीलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जाने बाटो खुल्ला भयो नि त। प्रचण्ड त्यही तरबार घाँटीमा झुन्ड्याएर चाहिँ अहिले टिआरसी विधेयकलाई सबै मिलेर टुङ्ग्याउनुपर्छ भनेर चाहिँ त्यो आत्तिरहनु पर्ने कारण चाहिँ त्यही हो। भनेको त्यो प्राप्त गर्ने बाटो के हो? कि माओवादी जस्तै जो जनता मारेर सत्तामा पुग्ने हो कि चुनाव मार्फत अगाडि बढ्ने हो कि, र बहुमत ल्याउनु भयो तपाईँहरूले जनतामा गएर योजनाका साथ बहुमत ल्याउनु भयो भने तपाईँ जनताले चाहेका कुराहरू पुरा कसरी गर्नुहुन्छ? नेपालमा विश्वविद्यालय कति बनाउनुहुन्छ, प्राविधिक शिक्षा कति चाहिन्छ, विदेश सम्बन्ध कसरी राख्नुहुन्छ, नेपालमा पछिल्लो चरण चाहिँ चीन जसरी हस्तक्षेपकारी भूमिकामा एकदम तम तयार छ, यो विषय धेरै कमले बोल्नुहुन्छ होइन। म त भन्छु हामी त चिनिया यहाँको नेपालको दूतावास घेराउ गर्ने हाम्रो पार्टी नेपाल पहिलो है। नेपाललाई फेरि हामीले चीन नेपालको सफ्ट पावर भन्दै नेपाललाई हामीले मलेसिया बनाउन दिनुहुन्न है। म त भन्छु होङ्सी सिमेन्टको त म विरोधी हो। होङ्सी सिमेन्ट, अर्को वासिन सिमेन्ट यहाँ धादिङमा बन्दैछ। म त भन्छु हेटौडा सिमेन्ट र उदयपुर सिमेन्टलाई अझ क्यापेसिटी बिल्डिङ गरेर त्यसलाई चाहिँ नयाँ तरिकामा बनाउनु पर्छ। नत्र यो चिनको के हो भन्दा हाम्रो चाहिँ केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको दम्मको चाहिँ भ्यू टावर पनि त त्यही हो, चिनिया लगानी हो। त्यो चिनियाले सुक्खा बन्दरगाह जो बनाउँदैछ यो भनेको त नेपाल चीनको आर्थिक कब्जाभित्र पर्ने योजना पनि त हो नि। त्यसकारण हामी मलेसिया पनि बन्नुहुन्न। हाम्रो सार्वभौम स्वतन्त्रता भनेको हाम्रो नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा भनेको त हाम्रै आर्थिक विकास, हाम्रै प्राकृतिक स्रोत र साधनको उपयोग मार्फत मात्रै हामीले नेपालमा चीन विरुद्ध गतिविधि, भारत विरुद्ध गतिविधि हुन नदिने, उनीहरूलाई चाहिँ यहाँबाट नेपालबाट सुरक्षा ग्यारेन्टी गर्ने कुरा त हाम्रो हो। त्यो सत्ता निर्माण गर्नुपर्छ भन्ने हो। यस अर्थमा बालेन हर्क या गोपी हमाल सरहरू अथवा योभन्दा पछि कुलबहादुर लिम्बूहरू जो पार्टी घोषणा गरेर आउँदै हुनुहुन्छ, नेपालको स्पष्ट खाकासहित आउनु होला। जेलेन्स्की पार्टीको उदय भएको जसरी तपाईँहरू नआउनु होला। योभन्दा पहिलाका राजनीतिक दलहरूले जनताले जसरी भ्रममा राखेर चाहिँ सत्ता प्राप्त त गरे, तर जति सत्ता प्राप्त गरे त्यति जनता चाहिँ त्यो निरङ्कुश पञ्चायती व्यवस्थामा भन्दा बढी आताताई भएर बाँच्नुपर्ने अवस्था हुने गरीको खाका लिएर चाहिँ आउनु होला। नयाँ पार्टी चाहिँ आउनुपर्छ भन्ने हो। मिसन 84 त्यसो भन्ने होइन, मिसन अहिलेबाट नै हो। अहिले जति सङ्घर्ष गर्न सकिन्छ सुशासनको पक्षमा, जनजीविकाको पक्षमा। अब हामी नयाँले सबै निर्णय केन्द्रीय स्तरको निर्णय राज्य व्यवस्थापकले गर्ने निर्णय त गर्न सक्दैनौँ, तर एउटा आहतमा परेका जनतालाई केही न केही राहतको व्यवस्था त हामीले गर्न सक्छौँ नि। त त्यहाँबाट चाहिँ स्टार्ट गर्दै जनतासँग चाहिँ हामी सहभागिता हुनुपर्छ भन्ने कुरा चाहिँ हो। हस् सर, हामी हाम्रो कुराकानीलाई निरन्तरता दिनेछौँ। दर्शकबिन, स्पेस संवादमा छोटो विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। दर्शकबिन, विश्रामपछि यहाँहरूलाई पुनः पनि स्पेस संवादमा स्वागत छ। हामी आज हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड सरसँग बहस गरिरहेका छौँ। सर, पुनः पनि स्वागत छ यहाँलाई। धन्यवाद। अब हामी यो वैकल्पिक राजनीतिको कुरा गरिरहनु पर्दाखेरि सर, हाम्रो पार्टी नेपाल पनि विकल्प बन्न खोजिरहेको हो कि के हो? स्पष्ट पारिदिनुहोस्। एकदमै विकल्प हो, तर हामीले भनेको विकल्प जनतालाई अघि मैले भनिसकेँ। हाम्रो विकल्प जनतालाई चाहिँ अनुरोध पनि के हो भने हामी त वैकल्पिक राज्य प्रणाली कस्तो, जस्तो राष्ट्राध्यक्ष प्रणाली भन्यौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्यौँ, जननिर्वाचितहरू अब मन्त्री बन्न नपाउने गरीको व्यवस्था भन्यौँ। सँगै हाम्रो चाहिँ अलिकति जनताको एउटा अधिनायकत्व सरकार, सर्वोच्च आयोग समेतको यो राज्यको नयाँ प्रणालीमा त्यो अवधारणासहित हामी व्यवस्थाको विकल्पमा आयौँ। भनेको राजनीतिक मुद्दा विकल्पसहित आयौँ। यहाँ विकल्प अहिलेसम्म कस्तो भयो भन्दा पार्टी, एउटा पार्टी नामको अर्को पार्टी खुल्यो भने, जस्तो नेकपा माओवादीको सट्टा अब एउटा के समाजवादी खुल्यो भने त्यो विकल्पको रूपमा लिइन्छ। अहिले रासोपालाई विकल्पको रूपमा लिइन्छ होइन। विकल्प भनेको पार्टी र पार्टीको नाम र त्यो पार्टीको अध्यक्ष होइन,
विकल्प भनेको नेपालको मुद्दा के हो? योभन्दा पहिलाका पार्टीहरूले लिएका मुद्दाहरू त्यो जनता अनुरूप भए कि भएनन्, त्यो आम जनताले पनि त्यसलाई मूल्याङ्कन गर्नु पर्यो हैन। त्यसकारण हामी चाहिँ मुद्दासहित आएका छौँ र हाम्रो चाहिँ अबको नयाँ राज्य प्रणालीमा एउटा विशेष सर्वोच्च आयोगको नयाँ एउटा संरचना चाहिन्छ भन्छौँ। त्यो नभइकन चाहिँ हुँदैन। अर्थात् राष्ट्राध्यक्ष प्रणाली भने पनि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भने पनि मन्त्रीहरू विषय विज्ञबाट लिइने, अघि भनेको जस्तो प्राज्ञिक परिषदबाट मन्त्रीहरू बनाइए पनि उहाँहरूले गलत गर्नुभयो भने कारबाही गर्ने को त? अहिलेको प्रमुख समस्या यो हो। यति कुरा भनिरहँदा मैले नेकपा एमाले त्यसका अध्यक्ष केपी शर्मा ओलीलाई 2074 त्यो समयको केपी ओलीलाई सम्झिरहेको छु अहिले। त्यो बेलामा एउटा सदाचार नीति, उहाँ प्रधानमन्त्री हुनुहुँदा सदाचार नीति बनेको थियो। हजुर। जे कारणले बनेको थियो, प्रधानमन्त्री कार्यालयतर्फबाट एउटा चाहिँ टिम बनेको थियो। त्यो सदाचार नीति हेर्ने अवसर मैले पाएको थिएँ। त्यो हेरेपछि एक किसिमको त्यो ठिक थियो। विशेष गरी त्यो चाहिँ नेपालमा नेपाल विपरीतका आइएनजिओ एनजिओहरूलाई नियन्त्रण गर्ने गरीको त्यो सदाचार नीति बनेको थियो। त्यसलाई हामीले थप अध्ययन गरेर त्यो सदाचार नीति मैले हेरेँ। त्यो हेरिसकेपछि मैले के महसुस गरेँ भने, होइन, नयाँ राज्य प्रणालीमा सदाचार नीति त एउटा आइएनजिओ एनजिओलाई नियन्त्रण गर्ने गरी, नियमन गर्ने गरी मात्रै आएछ। अब यहाँ त राष्ट्र प्रमुखले गलत गर्छन् होइन। योभन्दा पहिला हामीले राजाको शासनकाल, पूर्व राजा ज्ञानेन्द्रको शासनकालमा हेर्ने हो भने जननिर्वाचितलाई अपदस्थ गरेको हो नि है। 2061 माघ 19 त्यो त जननिर्वाचितलाई अपदस्थ त गर्न पाइन्न। यहाँ संविधानको हवाला दिएर जननिर्वाचितलाई त त्यसो गर्न पाइएन नि। संविधान एउटा कालखण्डमा बन्यो। त्यो संविधान त्यो नेपाल र नेपालीको लागि हो नि त। जबकि जनताको प्रतिनिधिलाई चाहिँ अपदस्थ गर्नको लागि त्यो कानुन बनाइएको थिएन होला। अब पछिल्लो चरण हेर्ने हो भने म नागरिकता विधेयकमा देख्छु। अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, उहाँसँग हामीले पहिलोपटक यो नागरिकताको विषयमा ज्ञापन पत्र दिन हामी गएका थियौँ। उहाँले हाम्रो सुनवाई गर्नुभयो अथवा जनताको तर्फबाट प्रतिनिधि कुरा लिनुभयो, त्यसलाई रोक्नुभयो नि। उहाँले आरोप पनि खेप्नुभयो, यद्यपि उहाँले रोक्नु भएको थियो। अब कतिपयले भने उहाँले गर्नुपर्छ, उहाँ सेरोनेल हो, क्याबिनेटको निर्णय मान्नुपर्छ, जनप्रतिनिधि सभाको निर्णय मान्नुपर्छ भनियो नि। तर उहाँले चाहिँ राष्ट्रको लागि म सम्झौता गर्न सक्दिनँ भन्नुभयो। म यस मामिलामा विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति र एउटा मदन भण्डारीको अर्धाङ्गिनीको हैसियतले म उहाँलाई एकदम हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै अहिलेको राष्ट्रपति हेर्नुहोस्, उहाँले गरिदिनु भयो। त्यो गर्नु ठिक कि बेठिक त नागरिकताको मुद्दा अदालतमा छ होइन। अदालतले त भनेको छ भने राष्ट्रपतिले त गरिदिनु भयो त भन्दा त्यो ठिक कि बेठिक। हामीले के भन्यौँ भने यो सँगै म अर्को पनि उदाहरण दिन्छु। जस्तो नेपालगञ्जको हत्या आरोपी जेलमा बसेका पात्र रेगलको विषय होइन, उहाँलाई पुनः पक्राउको आदेश दियो नि। अब अर्को ललिता निवास, त्यो त क्याबिनेटले गरेको गलत हो निर्णय रहेछ नि त, संविधान विपरीत रहेछ नि त। अनि क्याबिनेटले गरेको निर्णयमाथि मुद्दा चलाउने निकाय खै त छैन नि। हाम्रो संवैधानिक व्यवस्था पनि छैन, कानुनी व्यवस्था पनि छैन होइन। त्यस्तो गर्न खोजियो भने यहाँ त सुशीला कार्की, प्रधान न्यायाधीशलाई सुशीला कार्कीमाथि जो महाभियोग लगाइयो, उहाँको आरोप पुष्टि पनि भएन, उहाँलाई पछि आरोप पनि फिर्ता लियो। अब अख्तियार प्रमुख लोकमान सिंह कार्की, उहाँलाई चाहिँ राजीनामा दिएर बाहिर निक्लिनै बाध्य बनाइयो होइन। त्यो हो क्यारे। त्यसकारण यहाँ राष्ट्र प्रमुख र क्याबिनेटले निर्णय गर्दैमा जे निर्णय पनि गरे हुन्छ भन्ने एउटा मानक, एउटा भाष्य निर्माण भएको छ। त्यसकै जगमा निर्णयहरू हुँदै आएको छ र राष्ट्रहित विपरीत कार्यहरू भइरहेको छ। त्यसलाई नियमन नियन्त्रण गर्ने एउटा स्वायत्त निकाय सर्वोच्च आयोगको कन्सेप्ट हामीले अगाडि लिएर आएका छौँ। यो चाहिँ विकल्प हो। सत्ता र राज्य सत्ताको मिलेमतोमा चाहिँ राज्य स्रोतको दोहन भइरहेको छ। त्यसलाई नियमन नियन्त्रण गर्ने निकाय भए। जस्तो अदालतले सच्याउन खोज्यो भने प्रधान न्यायाधीशमाथि नै चाहिँ महाभियोग लगाएर निकालिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसलाई चाहिँ नियमन गर्न खोज्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखलाई नै निकालिन्छ। किनभने हाम्रो त संवैधानिक परिषदको त्यो
कमजोर व्यवस्था गरिएको छ। हजुर। मैले अघि भने हाम्रो संविधानै त्यसरी बनाइसकेपछि विदेश अनुकूल हुने गरी नेपाललाई नियन्त्रित अस्थिरतामा राख्नको निमित्त अनुकूल हुने गरीको हाम्रा कानुनी व्यवस्थाहरू बनाइएको छ। त्यसकारण यहाँ सत्तामा भएकाहरूको विरुद्ध हाम्रो कुनै पनि अङ्ग जानै सक्दैन। हामीले स्वतन्त्र न्यायपालिकाको चाहिँ व्याख्या गरे पनि स्वतन्त्र न्यायपालिका जाने भए सुशीला कार्कीमाथिको औचित्य कसले पुष्टि गर्छ? त्यो बेलाको प्रधानमन्त्री शेरबहादुर देउवाले पुष्टि गर्नुहुन्छ? गर्नुहुन्न। अख्तियार दुरुपयोग अनुसन्धान अहिले पनि प्रेम राई सर, त्यहाँ विभिन्न मुद्दाहरू छन्। ललिता निवासको त त्यो मूल काण्ड त उहीँ त्यो गृह सचिव हुँदाखेरि अगाडि बढेको कुरा त शारदा तिर्ताल सरले पनि भन्नुभयो नि त। तर किन कारबाही अगाडि बढ्दैन त? अहिले हुँदा त अहिलेको चाहिँ सरकारले त्यो छानबिन गर्ने प्रहरीलाई समेत नक्कली भुटानी शरणार्थी काण्डमाथि एउटा सुशासनको लागि चाहिँ प्रहरीले एउटा जिम्मेवार काम गरिरहँदा उनीहरूमाथि नै कारबाही भनेपछि यो मेकानिजम गलत छ। यो संविधान यस कारणले हामीले चाहिँ पुनर्लेखन गर्नुपर्छ। नयाँ राज्य प्रणाली भनेको हामीले यसको लागि हो। यो भनेको चाहिँ विकल्प हो, न कि विकल्प भनेको चाहिँ अब म गर्छु, म सत्तामा पुगेपछि गर्छु भन्ने प्रतिबद्धता होइन। अब नयाँ जेलेन्स्की पार्टीको त हेर्नुहोस् त, एउटा साधारण हामीले चाहिँ सेवा गर्नुपर्छ। अब मुगली नारायणघाट सडक खण्डमा बाटो अवरुद्ध हुन्छ, त्यहाँ त हाम्रो चाहिँ व्यवस्थापक सशस्त्र प्रहरीले त्यसकै लागि तालिम लिएको छ। सडक विभागको चाहिँ इक्विपमेन्टसहित त्यहाँ छ। हामी आम नागरिकले त त्यसलाई सहजीकरण गरिदिने हो नि। उहाँ ट्राफिक जस्तो काम गर्ने, सत्तामा गएपछि निर्देशन दिने, गृहमन्त्री नै हेर्नुहोस् न, निर्देशन दिने, निर्देशनले चल्छ राष्ट्र हो। यो त अब एक किसिमको चाहिँ उहाँहरूले कम्युनिस्ट अभ्यास गर्नुभयो भए उहाँहरू जानुहुन्। हामीले भनेको इन्स्टिच्युटहरू चाहियो, राज्यको मेकानिजम चाहियो। अहिले भनेको जस्तो सर्वोच्च आयोग जस्तो मेकानिजम बन्ने हो भने होइन, अहिले पनि अख्तियारलाई चाहिँ स्वायत्तता दिने हो भने अख्तियारको काम अख्तियारलाई छोडिदिउँ न। अनि अख्तियारले गर्न खोज्यो भने चाहिँ क्याबिनेटले चाहिँ हस्तक्षेप गर्नुपर्ने के कारण हो? त्यसकारण यो विषयमा चाहिँ विकल्प भनेको के? वैकल्पिक पार्टी भनेको चाहिँ मिति होइन होइन। अहिले 79 को 84 विकल्प, 84 को 89 विकल्प होइन। विकल्प भनेको राज्य प्रणाली हो। त्यो भनेको नेपालको चाहिँ मुद्दा हो। त्यो भनेको जनजीविकाको मुद्दा हो। त्यो भनेको प्राकृतिक स्रोत र साधनलाई कसरी उपयोग गर्ने र नेपाललाई कसरी आर्थिक समृद्धिमा लिएर जाने भन्ने मुद्दाहरू हो। विकल्प भनेको अर्को 80 लाखभन्दा बढी युवा शक्ति जो विदेशमा चाहिँ श्रम गर्न परिरहेको छ। अब श्रम गर्न जान नपाएको कारणले उहाँहरूले चाहिँ एउटा सङ्घर्ष गर्दा अस्ति 2 जना साथीहरूले चाहिँ मृत्युवरण गर्नु पर्यो। त्यो 80 लाखभन्दा बढी युवा शक्तिलाई नेपालमा लिएर आएर हाम्रो पार्टी नेपालले त उहाँहरूलाई राष्ट्रिय पुँजीपतिको एकजना स्टेक होल्डर बनाउने गरेको कार्यक्रम पेश गरेको छ होइन। हामी त्यसरी जाँदैछौँ। त्यो मेकानिजम के हो? हामी नयाँ विकल्प भनेको त्यो हो। बहस त त्यसमा हुनु पर्यो हो। उहाँहरूले विदेशमा रहनुभएका साथीहरूलाई त म यही स्पेस फोकेट टेलिभिजन कार्यक्रम मार्फत अपिल गर्छु, तपाईँहरूले नेपालमा हामीसँग चाहिँ छलफल गर्नुहोस्। म तपाईँहरूलाई राज्यसँग सङ्घर्ष गर्ने तरिकाहरू सिकाउँछु। त्यो गलत भयो भने हामीलाई भन्नु होला। त्यसले तपाईँलाई नेपालमा लिएर आएर राष्ट्रिय पुँजीपतिको एकजना स्टेक होल्डर बनाउँछ। त्यो मेकानिजम छ, त्यो संरचना छ। हो हामी जानुपर्ने यतातिर हो। यो राज्यमाथि चाहिँ नियमन नियन्त्रण गर्ने भएन। यो चाहिँ एकदम अब क्याबिनेट प्रमुख, सरकार प्रमुख, अब राज्यका अङ्ग प्रमुख भएपछि जे पनि गरे हुन्छ भन्ने एउटा यहाँ भाष्य नै बनायो। त्यही अनुसार काम भइरहेको छ। जनताको वृत्तिष्णा त्यही माथि हो। त्यसैले पनि होला सर, अब यो ललिता निवास जग्गा हिनामिना प्रकरणमा पनि उच्च पदस्थ धेरै व्यक्तिहरूको नाम जोडिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि अब कतिलाई जेल सजाय भयो, अहिले रिहा पनि भइसक्नुभयो। धेरै उच्च राजनीतिक दलका ओहदामा रहेका व्यक्तिहरूको नाम जोडियो होइन। त्यति बेलाका बहालबाला गृहमन्त्री नै जोडिनु भयो भनेपछि यो नीतिगत रूपमा कागज मिलाएर भ्रष्टाचार गरिन्छ। त्यही भएर तपाईँले भन्नुभयो जस्तै न उहाँहरूलाई नियमन गर्ने, निगरानी गर्ने, नियन्त्रण गर्ने कुनै राज्य संरचना छ। त्यही भएर उहाँहरूले यो उहाँहरूको भ्रष्ट आचरण चाहिँ बढिरहेको हो। एकदम। म यसमा पूर्व राजनीतिज्ञ के अरे पूर्व मन्त्री तथा राजनीतिज्ञ भन्छु, मैले अग्रज मान्छु, सल्लाह पनि लिइरहन्छु। राधाकृष्ण मैनाली सर, उहाँ कति 5-6 पटक मन्त्री हुनुभएको, उहाँको अनुभव सरी मलाई गजब लाग्यो कि उहाँले के भन्नुहुन्थ्यो भने यस्तो नीति, त्यो राज्य दोहन देश दोहन गर्नको निमित्त नीति बनाउँदा पनि पैसा आउँछ अरे, त्यो हस्ताक्षर गर्नेलाई पछि नीति खारेज गर्दा पनि पैसा आउँछ अरे। यो उहाँको भनाइ, उहाँले मलाई भन्नुभएको हो। यही नै हो। देश र जनता दोहन गर्नको लागि जस्तो निर्णय पनि गर्ने क्या। उहाँहरूलाई संविधान ऐन कानुनसँग सरोकार भएन
हैन। एनै बनाइ चाहिँ अब गर्ने ऊ हाम्रो चाहिँ गृहबन्धु टी स्टेटको कुरा त्यही आयो, सगरमाथा बेस क्याम्पको कुराहरू त्यही आयो हैन। अब तपाईले भनिहाल्नुभयो सबभन्दा बढी चाहिँ अहिलेको प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, उहाँको क्याबिनेटको गल्ती कति, उहाँको गल्ती कति भन्ने कुरा त उहाँकै राजनीतिक सल्लाहकार हरिबोल गजुरेल सरले सुशासनको निमित्त जनताले राखेका मागहरू चाहिँ सम्बोधन गर्न यो पार्टीले सक्दैन, यो सरकारले सक्दैन भनेर राजीनामा दिनु र उहाँको राजीनामामा 4 वटा बुदाहरू विशेष गरी आयो। बालुटार जग्गा घोटाला काण्डमा चाहिँ बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि छानबिन नगर्नुको निमित्त जो दबाब दिएको कुरा त उहाँले स्वीकार गर्नुपर्ने, यो गलत छ भनेर त हरिबोल गजुरेलले भन्नुभयो। नक्कली भुटानी शरणार्थी काण्डको विषयमा पनि त्यही भयो। अब सत्ता पक्षलाई चाहिँ जेलबाट छुटाइया छ, अब अर्को चाहिँ विपक्षी दलका नेताले चाहिँ लगेर फेरि त्यहीँ झाकिया छ। यो मनोमानी चल्दैन। यसरी अब नेपालको राज्य व्यवस्थापन हुन सक्दैन। जनताले बुझ्ने कुरा चाहिँ यहाँ हो। त्यसकारण त यी पुराना दलहरूबाट हुँदैन, पुरानो राज्य संयन्त्रबाट हुँदैन, पुरानो कुनै पनि त्यस्ता चाहिँ राज्य संरचनाहरू बने, यी सबैलाई बदल्नको निमित्त विकल्प भनेको चाहिँ मुद्दा सहितको हाम्रो पार्टी नेपालले जनतामा अपिल गरेको त्यसैको लागि नै हो। सर, तपाईहरू पुस 10 गते कोहलपुरमा प्रारम्भिक भेला गरिरहँदाखेरि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालको 1 वर्ष कार्यकाल पुगेको थियो। त्यो दिन उहाँले राष्ट्रका नाममा सम्बोधन पनि गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ म डराएको थिएँ, किनकि त्योभन्दा अगाडि उहाँले 6 महिना 9 महिनाभन्दा बढी कार्यकाल काम गर्न पाउनु भएको रहेनछ। त्यो 1 वर्ष काम गर्न पाउँदाखेरि चाहिँ प्रचण्डले राज्यमा ल्याएका सकारात्मक परिवर्तन के पाउनुभयो तपाईले? यो सकारात्मक परिवर्तन भन्दा पनि सकारात्मक परिणाम त हामीले अहिले देखिरहेका छौँ नि त। बालुटार जग्गाका दोषीहरूमाथि कारबाही भएन, सुनकाण्डका दोषीहरूमाथि कारबाही भएन हैन। एउटा आशा लाग्दा युवाहरूलाई जेल कोचियो। यसलाई चाहिँ सकारात्मक मान्ने हो भने मेरो भन्नु केही छैन। प्रचण्डले तपाईँले भन्नुभएको कुरा गहन कुरा मलाई कहाँ लाग्छ भने उहाँलाई डर थियो। उहाँले राज्य अपराध गर्नुभएको, जनता मारेकै हो। त्यो प्रधानमन्त्री जसरी उहाँ 32 सिटले प्रधानमन्त्री पाउने अवस्था उहाँले सिर्जना गर्नुभयो, उहाँको लागि त्यो एउटा सफलता होला, राजनीतिक चतुर्यता होला उहाँको। त्यसको लागि उहाँले सफलता मान्नुभयो होला र उहाँलाई त्यसको जगमा म टिआरसी विधेयक जसरी हुन्छ लिएर आएर म यो जघन्य अपराधबाट मुक्ति पाउँछु भन्ने उहाँको थियो होला। त्यसको निमित्त तारतम्य मिलाउँदा केही विदेशीसँग सम्झौता, जस्तो अहिले पछिल्लो चरण उहाँले त कम्फर्टेबल सरकारको नाममा भारतसँग नझुकिकन म पनि बच्दिनँ, मेरो नेपाल पनि बच्दैन भन्ने उहाँको चाहिँ जो बुझाइ रह्यो नि, त्यसले नै पुष्टि गर्यो भनेको उहाँका गलतहरू, राज्य अपराधहरूलाई इन्डो अमेरिकन शक्तिले संरक्षण गरिदिएको कुरालाई उहाँले सफलताको रूपमा व्याख्या गरेको म बुझ्छु। यो राष्ट्रघात हो, यो देशद्रोही कार्य हो। प्रचण्डजीले तुरुन्त, मैले अघि भने नि, उहाँहरूले जनताको नाममा तुरुन्त चाहिँ आत्मसमर्पण गर्नुपर्छ। उहाँहरूलाई अहिले पनि मलाई लाग्छ मेजर पार्टीका नेताहरू कांग्रेस एमाले माओवादीका आए, उहाँहरूले हामीले 62-63 सम्म जति गर्यौं, हामीले चाहिँ जे कारणले भए पनि तपाईहरुको हातमा सार्वभौम अधिकार ल्याइदिनको निमित्त जायज नाजायज शक्तिहरू, जो विदेशी शक्तिहरूसँग सम्झौता गर्यौं, हामीले गर्यौं, यो देशको लागि गर्यौं। अब चाहिँ जिम्मा युवाहरूको भनेर उहाँहरूले आफूलाई चाहिँ एउटा राजीनामा दिएर राज्यको अभिभावकको रूपमा बस्नुभयो भने उहाँहरूको कल्याण हुन्छ। होइन भने प्रचण्डले चाहिँ मैले यो गरेँ, मैले विकास गरेँ भन्नुको अर्थ एउटा उहाँको परिवार गुमेको छ हैन। भर्खरै पोहोर मात्रै चाहिँ उहाँको परिवार पनि गुम्नुभयो, छोरा गुम्नुभयो, अरू गुम्नुभयो। फेरि पनि उहाँले जनतालाई यसै गरी भ्रम दिइरहनुहुन्छ र जो नेपालमा नियन्त्रित अस्थिरता चाहन्छ, नेपालबाट चाहिँ छिमेक राष्ट्रहरूका विरुद्ध जहिले पनि मिसाइलहरू हान्नको निमित्त चाहिँ यहाँ तयार बसिरहने अवस्था सिर्जना गर्छन् र त्यसको पक्ष पोषण प्रचण्ड र माओवादी पार्टी लगायत कसैले गर्छ भने यो जनताले निर्णय लिने कुरा हो। मलाई लाग्छ हामी जनतामा गएको पनि त्यसकै लागि हो है। हामी चाहिँ फेरि आन्दोलन पनि भन्दैनौँ, हामी जनताको कार्यक्रममा सहभागिता जनाउने भनेका छौँ। हामीले जनताले जे गर्छन् त्यसमा त हाम्रो पार्टी नेपालले साथ दिने गरीको कार्यक्रमहरू पनि बनाएका छौँ। यो प्रचण्डको यो आत्मघाती कदम निरन्तर बढ्दैछ। अब यसले प्रचण्डलाई अब कहाँ पुर्याउँछ त यो समयले देखाउला। हस् सर, स्पेस संवादमा फेरि छोटो विश्रामको पालो भएको छ। हामी ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।
दर्शकबिन ब्रेकपछि यहाँहरूलाई पुनः पनि स्वागत छ। अब हामी हाम्रो बाँकी कुराकानीलाई अगाडि बढाउँदैछौँ। हामीसँग हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड सर स्टुडियोमा हुनुहुन्छ। सर, अब मैले तपाईँको राजनीतिक प्रतिवेदन हेरिरहँदाखेरि चाहिँ नयाँ राज्य संरचनाको दुई तहको व्यवस्था हुनुपर्छ भन्ने धारणा पनि रहेको रहेछ। यो धारणा के हो, यसबारे खुलाइदिनुहोस्। अब होइन, मुख्यतः अघि हामीले विषय राखिसक्यौँ। राष्ट्रिय सभालाई प्राज्ञ परिषदको रूपमा विकास गर्नुपर्छ। प्राज्ञहरू जो पाए त्यही होइन, एउटा विशेष जाँच लिने निकाय गठन गरेर प्राज्ञहरू मार्फत हाम्रो राज्यका अङ्ग प्रमुखहरू प्राज्ञहरू बनाइनुपर्छ, एउटा भनिहाल्यौँ होइन। यो अहिलेको त हाम्रो जनप्रतिनिधि सभा एउटा छ, राष्ट्रिय सभा एउटा छ। यसलाई चाहिँ हामीले जनप्रतिनिधि सभा एउटा मात्रै भन्यौँ र अर्को तीन तहको सरकार। तीन तहको सरकारमा यो प्रदेश संरचना यो अब गलत बाटोबाट आएको हुनाले यो नेपाल र नेपाली जनताको लागि यो संरचना आवश्यक छैन। अहिले प्रदेशले गर्ने सम्पूर्ण कार्यहरू स्थानीय निकायमा प्रत्यायोजन गर्नुपर्छ। स्थानीय निकायलाई बढी शक्तिशाली बनाउनुपर्छ। विकासको निमित्त उत्पीडित क्षेत्रको लागि, उत्पीडित समुदायको लागि चाहिँ स्वायत्तता दिने गरीको स्थानीय निकायलाई बलियो बनाएर लिएर जानुपर्छ भनेर एउटा केन्द्र सरकार हो, एउटा स्थानीय सरकारको चाहिँ हाम्रो कन्सेप्ट हो। सर, यो राजनीतिक प्रतिवेदन अनुसार अथवा तपाईँको पार्टीको एजेन्डा चाहिँ के हो? हामी असंलग्न परराष्ट्र नीतिको कुरा गर्छौँ, तर हामी कूटनीतिक रूपमा चाहिँ असक्षम छौँ भनेर धेरै ठाउँमा पनि यो पुष्टि भइरहेको छ। हाम्रो पार्टी नेपालको चाहिँ परराष्ट्र नीति कस्तो छ उसो भए? मुख्यतया हामीले केही अग्रजहरूले हामीलाई यो संलग्नताको नीति तपाईँहरूले अगाडि नसारेको भए हुन्थ्यो भनेर सुझाव पनि दिनुभयो। यो प्रतिवेदन सार्वजनिक गरिसकेपछि हामीले चाहिँ परराष्ट्र नीतिमा विशेष गरी अब यो सुरक्षा क्षेत्रबाट चाहिँ असंलग्नताको परराष्ट्र नीति भनेर लिइन्छ। यो सुरक्षा मामिलामा हामीले के भन्यौँ भने अबको यो नेपालको, अघि मैले भने यो हाम्रो भौगोलिक अवस्था जो छ, हामी जुन ठाउँमा छौँ हामीले छिमेक बदल्न सक्दैनौँ। छिमेकको नेपाल नीति बदल्न सक्छौँ। त्यसको लागि हाम्रो राष्ट्रिय नीतिसहितको प्रतिबद्धता त्यो अनुसारको चाहिँ यहाँ राज्य सत्ता निर्माण हुनुपर्छ। नेपाल नीति विशेष गरी चाहिँ अहिले नेपाल नीति त्यो नेपालको लागि चाहिँ एकदम हानिकारक भनेको दक्षिण नीति, भारतको नीति देखिन्छ। उत्तरको नेपाल नीति अहिले त्यस्तो हस्तक्षेपकारी नीति देखिँदैन, सहयोगी नीति नै देखिन्छ। तर भूगोल त हामीले बदल्न सक्दैनौँ, हाम्रो नेपाललाई अन्त लगाएर राख्न सक्दैनौँ। हामीले के भन्यौँ भने यो विश्व परिवेश हेर्दाखेरि पनि अहिले बहुध्रुवीय विश्वको अभ्यास भइरहेको छ। अहिले अमेरिकी साम्राज्यवादी शक्ति, पश्चिमी शक्तिहरूको मात्र एकलौटी निर्णय चल्दैन। त्यसको निमित्त नेपालको यो निरन्तर अधोगति जो छ नि, हामी त अगाडि बढ्नुपर्ने हो। एउटा क्रमिक विकास त छ, त्यसको लागि चाहिँ यहाँ आर्थिक विकासको निमित्त हामी संलग्नताको नीति लिएर जानुपर्छ। जस्तो चीनसँग लिने नेपालले के हो, उसको बीआरआईको नीति लिने हो भने ऊ अनुकूल मात्र हुने भयो। उसका शर्तहरू मान्नुपर्ने अवस्था छ। त्यो त एडिबीसँग नि गर्नु पर्यो, हामी अरूसँग गर्दा पनि, चाहे एमसिसीसँग पनि हामीले चाहिँ उसको शर्तहरू मान्नुपर्ने हुन्छ नि। अब जस्तो मैले देखिरहेको अर्को यो पार्टीको निर्णय चाहिँ होइन है। जस्तो सुरक्षा प्रणालीमा अहिलेसम्म अमेरिकाको सुरक्षा प्रणाली बलियो देखिन्छ। नेपालले सुरक्षालाई चाहिँ अगाडि लिएर जानु पर्यो, सैन्य सुरक्षालाई चाहिँ मजबुत बनाउनु पर्यो भने अमेरिकासँग त्यो सुरक्षा मामिलामा हामीले चाहिँ संलग्न भएर काम गर्न सक्छौँ। जस्तो अन्तर्राष्ट्रिय चन्द्रमामा अन्तर्राष्ट्रिय यान पठाउनु पर्यो भने रुस र अमेरिका दुश्मन राष्ट्र भए पनि उनीहरू सहकार्य गरिएकै छन् नि, होइन हो। त्यस्तै नेपाल अब संलग्न हुनुपर्छ। त्यो संलग्न के को लागि भन्दा आर्थिक विकासको लागि, हाम्रो यहाँको प्राकृतिक स्रोत र साधनलाई भरपुर उपयोग गर्नको लागि। जस्तो हाम्रो अब मुस्ताङको युरेनियममाथि हामी अब एमसिसीलाई रोकेर त्यो डिपोजिट बाँकी रहोस् भन्ने खालको मानसिकता छ, होइन। एमसिसीको विरुद्ध बीआरआई आओस् भन्ने हाम्रो मानसिकता छ। हामी फोकटमा चाहिँ एमसिसीको चौकीदार अनि चीनको बीआरआईको चौकीदार बनिरहेका छौँ। यो अहिले बहस छैन कि युरेनियम उत्खनन मार्फत नेपाल कहाँ पुग्छ। मैले 1935को चाहिँ साउदी अरब हेरिरहेको छु कि अहिले 1935मा अमेरिकाको एउटा प्राइभेट कम्पनीलाई, त्यो तेल कम्पनीलाई चाहिँ उसले ठेक्का दियो, सुरक्षा मामिला साउदी अरबले लियो। आज साउदी कहाँ पुग्यो। त्यस्तै अब मकवानपुर र हाम्रो मुस्ताङको युरेनियम जो उच्च कोटिको भनिएको छ, यसको उत्खनन त नेपालले गर्न नसक्ला। अनि यसको निमित्त त हामी कुनै राष्ट्रसँग संलग्न भएर काम गर्दा त्यो नेपाल अनुकूल हुने गरी, त्यसको अन्तिम निर्णायक नेपाल हुने गरी
हामी अगाडि बढ्नुपर्छ। त्यसकारण आजको विश्व परिवेश पनि हामी जति नै असंलग्नताको नीतिले पनि संलग्न छौँ होइन। अहिलेकै सरकारले स्वीकार्यो त हामी भारतसँग संलग्न नभइकन अगाडि बढ्न नसकिने रहेछ भन्ने कुरा अहिलेको सरकारले चाहिँ गर्यो। हामीले भन्यौँ हो भारतसँग संलग्न हुनुपर्छ भने के मामिलामा संलग्न हुने राष्ट्रिय नीति बनाएर जाउँ। हाम्रो भनाइ थियो चीनसँग के मामिलामा संलग्न हुने नीति बनाएर जाउँ। जस्तो पछिल्लो चरण चाहिँ रुसले नेपालमा 35वटा एउटा ठुल्ठुला आयोजनाहरूको प्रस्ताव गरेको छ। रुससँग त्यो मामिलामा हामी एट्याचमेन्ट हुने संलग्नता भएर जानु पर्यो जसले नेपालको स्वार्थ पुरा गरोस्। त्यसको लागि त हामीले भन्यौँ सबभन्दा पहिला त नेपालको इन्ट्रेस्ट सार्वजनिक हुनु पर्यो। नेपालको राष्ट्रिय नीति हामीले चाहिँ तय गर्न सक्नु पर्यो। त्यो राष्ट्रिय नीतिलाई टेकेर हामी संलग्न भएर नै हामी अगाडि जानु पर्यो भन्ने कुरा हो होइन। म यसको अर्को उदाहरण दिन्छु हेर्नुहोस्। अहिले व्यापक मात्रामा आलोचना भइरहेको अब हाम्रो 10 जना नेपाली साथीहरूको मृत्यु पनि भयो रुसमा होइन। अब नेपालमा त नेपालले रुसलाई त सेनामा भर्ना हुनलाई स्वीकृति दिँदैन। नेपालको चाहिँ 1950 को सन्धि अनुसार अर्को सन्धि अनुसार पनि गोर्खा रेजिमेन्ट बेलायत र भारतमा चाहिँ सेना पठाउन सक्थ्यो। त्यसो त हेर्नुहोस् जर्मनमा नेपाली सेना छ, अमेरिकामै छ। मैले सुने अनुसार त कति सत्य हो हाम्रो एमालेको वरिष्ठले त ईश्वर पोखरेलको छोरा पनि त्यही सेनामै हुनुहुन्छ। त्यो फोटो पनि एकपल्ट आएको थियो हजुर है। अब फ्रान्समा नेपाली सेना छन्। अब यता युक्रेनमा त भइ नै हाले भन्ने असंलग्न नीति अनि गर्ने संलग्न कार्य यो त कन्ट्राडिक्सन किन? हामी नेपालको स्वार्थको निमित्त त्यसलाई टेकेर संलग्नता घोषित संलग्नता गरौँ तर त्यसको चाहिँ राष्ट्रिय सहमति चाहिन्छ। राष्ट्रिय नीतिलाई टेकेर नेपाल राष्ट्र पहिलो हो त्यसपछि राष्ट्रलाई अगाडि बढाउनलाई संलग्नताको नीति हाम्रो पार्टी नेपालले अगाडि सारेको। सर हामीसँग समय अभाव छ। मैले अन्त्यमा अब थुप्रै आइएनजिओ एनजिओ मार्फत अहिले त स्थानीय प्रदेश सङ्घ सरकारले अब तपाईँको पार्टी वैकल्पिक धार अथवा विकल्प बन्छौँ भनेर अगाडि सरिरहँदाखेरि पनि अब समग्रमा पछि गएर एउटा उद्देश्य त नेपाललाई समृद्ध बनाउने विकसित तुल्याउने यहाँका स्रोत साधनको सही उपयोग गर्ने होइन गरिबी न्यूनीकरण गर्ने यही होला। गरिबी न्यूनीकरणको विषयमा धेरै काम भएका छन् सर। राज्यको अर्बौं रकम खर्च भएको छ तर अहिले पनि वास्तविक रूपमा जनताको जीवनस्तर फेरिएको अवस्था छैन। गरिबी निवारण गर्नका लागि चाहिँ हाम्रो पार्टी नेपालको रणनीति के हो सर? प्रमुख त अब यो आइएनजिओ एनजिओ त नेपाल हस्तक्षेप गर्न बनेको संरचना हो होइन। यसलाई चाहिँ अब भारतले नयाँ तरिकाले उसको देशमा आइएनजिओ बन्द छ, नेपालमा उसले चाहिँ प्रत्येक नेपालको कुनै पनि ठाउँमा गएर 20 करोड खर्च गर्ने गरेको व्यवस्थापन गरिसक्यो। यो भारतको भन्दा नि कमजोरी नेपालको हो। यो सारा कुरा गर्दा हामी गलत हामीले नेतृत्व चुनेपछि भएको परिणाम त्यही नै हो। तपाईँले भन्नुभएको जनजीविकाको कुरा एकदम प्रमुख हो। हामीले के भनेका छौँ भने यो हाम्रो पार्टी नेपालले अगाडि सारेको अबको हाम्रा सङ्घर्षहरू है हामी जनतालाई चाहिँ त्यो कुरा भनिरहेका छौँ। हामीले कम्तीमा स्थानीय सरकारसँग जहाँ श्रम उत्पादन हुन्छ त्यहाँ 80% तपाईँहरू आफैले चाहिँ काम गर्न पाउने माग गर्नुहोस् जो गुजरातमा छ। त्यहाँको चाहिँ गुजरात अहिलेका भारतका प्रधानमन्त्रीले त्यहाँको मुख्यमन्त्री भइरहनु हुँदा त्यो निर्णय गराउनु भयो। हामीले अहिले के गरौँ भने 80% हाम्रो अगाडि काम उत्पन्न भयो भने चाहे प्राइभेट चाहे सरकारी 80% हामीले माग गरौँ भनेका छौँ। यो एउटा। अर्को हामीले भनेको के हो भने गरिबको लागि श्रम कार्ड बनाऊ। उत्पीडनको आधारमा गरिबीको आधारमा श्रम कार्ड बनाऊ। त्यो श्रम कार्ड पहिलो दोस्रो तेस्रो अहिले गरिबले पहिला रोजगार पाउनु पर्यो। उदाहरणको लागि कसैको चाहिँ 4 जना परिवार त साधारणतया सबैको हुन्छ होइन। 2टा बच्चाहरू भइ नै हाल्छन्। 4 जना परिवारमा ज्यालादारी दैनिक 1 जनाले गरेर अरू 3 जनालाई पाल्न पर्ने अवस्था छ भने उसलाई एउटा रातो कार्ड बनाइदेऊ। स्थानीय सरकारले बनाउन सक्छ। त्यो 2071 को रोजगार नीतिले पनि त्यो ग्यारेन्टी गरेको छ तर स्थानीय सरकारले त्यो बनाउँदैन, केन्द्रले पनि निर्देशन दिँदैन। गरिबीको आधारमा रोजगार कार्ड बनेको खण्डमा एउटा त त्यो 4 जना मध्ये 1 जनाले अस्थायी काम दैनिक गर्छ भने उसले काम पाउने भयो कार्डको आधारमा। अर्को 4 जना परिवारमा 2 जनाले काम गर्छन् 2 जनाले मात्रै गर्दैनन् भने त्यसलाई दोस्रो प्राथमिकता र 5 जना परिवार छ 3 जनाले गर्छन् काम गर्छन् भने त्यसलाई चाहिँ तेस्रो प्राथमिकता। यसले चाहिँ रोजगार सृजना एउटा गर्छ। अर्को हामीले चाहिँ जनजीविकालाई सहज बनाउनको निमित्त के भन्यौँ भने कृषि उत्पादनलाई स्थानीय निकायले बजार व्यवस्थापनको ग्यारेन्टी गर्नुपर्छ है। जस्तो उदाहरण यसपालि धेरै देखियो नि गोपी हमाल सरले चाहिँ जो तिहारमा फुलको व्यवस्थापन गर्नुभयो होइन। हाम्रो यहाँ लमजुङ रायनास गाउँपालिकाका अध्यक्ष खड्ग गुरुङ सरले त्यही गरिनु भएको छ। स्थानीय सरकारले के गर्न सक्छ भने
जति पनि कृषि उत्पादन छ त्यसलाई एकीकृत सङ्कलन गरेर त्यसले चाहिँ बाहिर पठाउन सक्छ। अब स्थानीय सरकारले त केन्द्रसँग समन्वय गर्न सक्छ हैन, बजार व्यवस्थापन गर्न सक्छ। त्यो जिम्मा स्थानीय सरकारलाई अघि मैले भने नि शक्तिशाली बनाउनुपर्छ भनेको त्यसको लागि अहिलेकै कानुनले पनि स्थानीय सरकारले गर्न सक्छ। त्यो भनेको चाहिँ किसानको उत्पादन बजार ग्यारेन्टी भयो भने किसानको चाहिँ आर्थिक जीवन सुदृढ भएर आउँछ। यो अर्को अब कृषिमा ठुलो अनुदान तपाईँले भन्नुभयो, अब विकासको लागि पैसा त ठुलो खर्च भएको छ तर त्यो गलत ठाउँमा भएको छ। अहिले राज्यको चाहिँ कृषि नीति कस्तो गलत बन्यो भने अनुदान दिने नीति छ तर पुरै राजनीतिक पार्टी र राजनीतिक कार्यकर्ताले पाउने कस्तो छ भने त्यो कम्पनी र सहकारीलाई अनुदान दिन्छ के, सिधै उत्पादन गर्ने। यो किसानलाई अनुदान भनेको त हामीले यही भारतमै हेरेको हो, उत्पादनका साधनहरूमा त्यो र मेटेरियल्सहरूमा दिने हो नि त हैन, बिउमा दिने हो, मलमा दिने हो। जग्गा जमिन चाहिँ अलिक चक्लाबन्दी गरेर किसानले खेती गर्छु भन्यो भने त्यसमा सहजीकरण गरिदिने हो राज्यले। हामीले के भन्यौँ भने अब स्थानीय सरकारले किसानलाई उत्पादनको आधारमा अनुदान दिनुपर्छ। जस्तो अहिले लमजुङको राइनास गाउँपालिकाले कोदो र मकैमा प्रति किलो 11 रुपियाँ अनुदान उसले दिन्छ है। त्यो भनेको किसानलाई सूचीकृत गर्ने स्थानीय निकायमा, अनि किसानले मैले यति उत्पादन गरेँ भन्छ, चाहे चाहिँ 1 क्विन्टल उत्पादन गरोस् चाहे 10 किलो गरोस्, के अरे 10 क्विन्टल गरोस् हैन, त्यसको आधारमा चाहिँ प्रति केजी हामीले अनुदान सिधै किसानलाई उत्पादनको आधारमा दिने गरेको राज्यले नीति बनाउनु पर्यो। अहिले यस्तो सहकारी र फर्म खोलेको आधारमा चाहिँ अनुदान दिने कार्य राज्यको गलत नीति भयो हैन। योले चाहिँ के गर्छ भन्दा अहिले तत्कालको लागि एउटा कृषि उत्पादनलाई स्थानीय सरकार मार्फत बजार व्यवस्थापकीकरण, अर्को हामीले क्षेत्रीयता दिनुपर्छ भने चाहिँ अलिक ठुलो, यो चाहिँ केन्द्र सरकारले गर्नुपर्छ। जस्तो हामी भर्खर आँपको सिजन अहिले छैन, अहिले हामी चाहिँ सुन्तला हैन बढी, अब एकपल्ट केराको सिजन आउँछ हैन। जस्तो म अस्ति कोलपुरमा जाँदा के थाहा पाएँ भने कैलाली कञ्चनपुरमा चाहिँ केरा एकदम राम्रो उत्पादन हुँदो रहेछ। अब कैलाली र कञ्चनपुरको केरा उत्पादकहरूलाई मैले सोद्धाखेरि चाहिँ यसले मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चललाई भ्याउँछ सर भन्नुभयो। हो, सरकारले केरा उत्पादन किसानलाई अनुदान दिनु पर्यो एक। अर्को कैलाली कञ्चनपुरको केरा हुन्जेलसम्म इन्डियाबाट रिजेक्ट गर्नु पर्यो, निषेध गर्नु पर्यो राज्यले, त्यो नीति लिनु पर्यो। त्यस्तै सिरा सप्तरीको आँप त्यस्तै छ। त्यसकारण यसले के गर्छ भन्दा जनजीविकालाई चाहिँ सहज बनाउँछ। अहिले माथिल्लो कुराकानी गर्ने भन्दा तल चाहिँ प्रत्यक्ष राहत, जनतालाई राहत भनेको स्थानीय सरकारले दिन सक्छ। एउटा उत्पादनको आधारमा किसानलाई अनुदान, अर्को श्रमकारको आधारमा श्रमको व्यवस्था। यो हो गरिबी न्यूनीकरणको लागि चाहिँ हाम्रो पार्टी नेपालले यो रणनीति ल्याएको छ। सङ्घर्ष यसकै लागि गर्छ, स्थानीय सरकारहरूलाई यो मागपत्र लिएर जान्छ। अब सर, आजका लागि समय सकिएको छ। निकै व्यस्तताका बावजुदसम्म स्टुडियोमा आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार दर्शकबिन, स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।